यहाँ म एउटा साथीहरु सानो जादु देखाउन गइरहेको छु। पक्कै पनि एकदमै कमालको भिडियो रहेको छ, हेर्नु होला है त। थ्यांक यू सो मच म भन्न चाहन्छु साथीहरु, पक्कै पनि इन्जोय गर्नु होला। त्यसैले अर्को म्याजिक देखाउन गइरहेको छु, सानो यस्तै प्रकारको इफेक्टहरु यदि तपाईले पनि आफ्नो भिडियोमा राख्न चाहनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नु होला। यसको लागि साथीहरु हामीलाई दुईटा चीजको आवश्यकता हुन्छ। सबभन्दा पहिले त एउटा एप्लिकेसन हामीले आफ्नो मोबाइलमा इन्स्टल गर्नुपर्ने हुन्छ। त्यो म देखाउँछु कसरी एप्लिकेसनलाई इन्स्टल गरेर कसरी हामीले एडिट गर्न सक्छौं भिडियोमा, त्यो हामीले आफ्नो भिडियोमा चाहिँ कसरी इफेक्ट राख्न सक्छौं। र दोस्रो कुरा के रहेको छ भन्दाखेरि जुन भिडियोमा तपाईले इफेक्ट राख्न चाहनुहुन्छ त्यो भिडियोको क्लिप तपाईले पहिले नै तयारी गर्न सक्नुहुन्छ, तयारी गर्नुपर्ने हुन्छ। जस्तै म देखाउन गएको छु, मैले पनि दुईटा भिडियो क्लिपहरु तयारी गरेको छु। तपाईले पनि आफ्नो इफेक्ट अनुसारले भिडियो क्लिप तयारी गर्नुपर्ने हुन्छ। यहाँ साथीहरु आफ्नो भिडियो क्लिप तयारी गर्नु होला। जस्तै यहाँ चाहिँ तपाईले कुनै एक्सन दिनु होला, जुन इफेक्ट तपाईले देखाउन चाहनुहुन्छ त्यो इफेक्ट अनुसारले तपाईले एक्सन दिनु होला। जस्तै एक्सन मैले दिएको छु हैन, र यस्तै एक्सन दिइराख्नु पर्ने हुन्छ। यो भिडियोलाई रमाइलो बनाउनु पर्ने हुन्छ। र त्यस्तै अब यो अहिले स्टार्टिङ भइसकेको छ, देख्न सक्नुहुन्छ तपाईले। यस्तै गरेर तपाईले पनि भिडियो क्लिप चाहिँ तयारी गर्नुपर्ने हुन्छ र फेरि इन्डिङ पार्ट देख्न सक्नुहुन्छ यसरी चाहिँ। ओके, यस्तै साथीहरु तपाईले क्लिप तयारी गर्नुपर्ने हुन्छ। देख्नुहुन्छ मैले एक्सन दिएको छु र यो एक्सन अनुसारले तपाईले यो एप्लिकेसन युज गरेर तपाईले आफ्नो भिडियोमा इफेक्ट दिन सक्नुहुन्छ। यसरी एक्सन बनाउनु पर्ने हुन्छ, क्लिप तयारी गर्नुपर्ने हुन्छ। र अर्को कुरा चाहिँ तपाईले आफ्नो मोबाइलमा एउटा एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ तपाईले आफ्नो मोबाइलको प्ले स्टोरमा जानु होला र प्ले स्टोरमा गएपछि तपाईले वन्डर भिडियो टाइप गर्नु होला। अब वन्डर भिडियो टाइप गरिसकेपछि सर्च गर्नु होला र तपाईले यहाँ सुरुमै एप देख्न सक्नुहुन्छ, यसमा चाहिँ टच गर्नु होला। र यहाँ तपाईले एपको नाम देख्न सक्नुहुन्छ, भिडियो एडिटर, क्रोप भिडियो, मुभी भिडियो, म्युजिक इफेक्ट भनेर तपाईले देख्न सक्नुहुन्छ। यो एपको कम्पनी पनि यहाँ देख्न सक्नुहुन्छ, तपाईले चाहिँ कम्पनीको नाम र त्यस्तै गरेर तपाईले यो एपको आइकन यहाँ राम्ररी हेर्नु होला। अब यो एपलाई तपाईले आफ्नो मोबाइलमा चाहिँ इन्स्टल गर्नु होला। मैले आफ्नो मोबाइलमा इन्स्टल गरिसकेको छु। जस्तै यहाँ अपडेट गर्नुपर्ने रहेछ, अपडेट गर्छु म चाहिँ। त्यसपछि यो एप चाहिँ तपाईले आफ्नो मोबाइलमा इन्स्टल भएको देख्न सक्नुहुन्छ। अब यो एपलाई तपाईले मोबाइलमा इन्स्टल गरिसकेपछि सिम्पली ओपन गर्नु होला, ओपन बटनमा टच गर्नु होला। त्यसपछि तपाईले यो एपको इन्टरफेस यसरी हेर्न सक्नुहुन्छ। यहाँ दुईटा बटन देख्न सक्नुहुन्छ, एडिट रहेको छ र यहाँ स्लाइड शो रहेको छ। र त्यसपछि मुनि तपाईले विभिन्न प्रकारको फंक्सनहरु देख्न सक्नुहुन्छ यहाँ आफ्नो मोबाइलमा। सबभन्दा पहिले यहाँ चाहिँ एडिटमा जानु होला। एडिटमा गइसकेपछि अब तपाईले आफ्नो चाहिँ यहाँ भिडियो सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै मैले यहाँ भिडियो सिलेक्ट गरेको छु, तपाईले यहाँ देख्न सक्नुहुन्छ यो भिडियो मैले सिलेक्ट गरेको छु, यो म देखाउन गएको छु। अब यो भिडियोलाई म सिलेक्ट गर्छु यसरी। तपाईले यहाँ प्ले गरेर पनि हेर्न सक्नुहुन्छ भिडियोलाई। म यहाँ माथि यहाँ टिकको संकेत रहेको छ, यसमा म टच गर्छु र त्यसपछि भिडियो यहाँ आइसकेको देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ टिकमा ओके गर्नु होला। यहाँ चाहिँ तपाईले अरु पनि फंक्सन र फिचरहरु देख्न सक्नुहुन्छ, तपाईले गर्नु होला। तर यहाँ चाहिँ म भिडियोमा कसरी इफेक्ट दिने त्यो कुरा देखाउन गएको छु। यहाँ चाहिँ तपाईले इफेक्ट यहाँ छान्नु होला। इफेक्टमा गइसकेपछि त्यसपछि तलतिर आउनु होला, यहाँ विभिन्न प्रकारको आइकनहरु रहेको छ, यहाँ म्याजिक रहेको छ, म्याजिकमा टच गर्नु होला। र त्यसपछि यहाँ तलतिर देख्न सक्नुहुन्छ तपाईले विभिन्न प्रकारको म्याजिक रहेको छ, यो इफेक्ट रहेको छ, यो इफेक्ट रहेको छ, यो इफेक्ट रहेको छ। अझ पनि तपाईले धेरै प्रकारको इफेक्टहरु देख्न सक्नुहुन्छ। जस्तै कुनै इफेक्ट डाउनलोड भएको छैन भने त्यसलाई डाउनलोड गर्नु होला। यसरी तपाईले टच गर्नु होला र यसरी तपाईले आफ्नो मोबाइलमा यो इफेक्टलाई डाउनलोड गर्न सक्नुहुन्छ। त्यसैले अर्को पनि इफेक्ट रहेको छ, यसलाई चाहिँ डाउनलोड गर्नु होला। जुन इफेक्टहरु डाउनलोड रहेको छैन त्यो इफेक्टलाई तपाईले सबभन्दा पहिले डाउनलोड गर्नु होला। जस्तै यो इफेक्ट म देखाउन गएको छु, यहाँको यो इफेक्ट रहेको छ। जस्तै यसमा म टच गर्छु, यहाँ चाहिँ यो इफेक्टलाई छान्छु। छानिसकेपछि अब तपाईले यहाँ चाहिँ भिडियो प्ले गर्नु होला। यहाँ चाहिँ साथीहरु तपाईहरुले एउटा कुरामा ध्यान दिनु होला, भिडियो प्ले गरिसकेपछि जुन इफेक्ट तपाईले यहाँ छान्नु भएको छ त्यो इफेक्टलाई सिम्पली तपाईले एकदमै केयरफुली आफ्नो औला यहाँ प्रेस गर्नु होला, जुन ठाउँमा त्यो इफेक्टलाई देखाउन चाहनुहुन्छ। जस्तै यो ठाउँमा म इफेक्टलाई देखाउन चाहन्छु, यहाँ चाहिँ औला चाहिँ प्रेस गर्नुपर्ने हुन्छ। अब म भिडियोलाई प्ले गर्छु। ठिक्क टाइममा तपाईले प्रेस गर्नु होला आफ्नो औला चाहिँ। जस्तै यहाँ औला मैले प्रेस गरे र तपाईले देख्न सक्नुहुन्छ इफेक्ट चलिरहेको छ अहिले र इफेक्ट घुमिरहेको छ। जुन इफेक्ट तपाईले यहाँ लिनु भएको छ त्यो इफेक्ट चाहिँ यहाँ काम गर्छ। तपाईले औला थिचिराख्नु पर्ने हुन्छ आफ्नो फिंगर चाहिँ।
र त्यसपछि आफ्नो एक्सन अनुसारले तपाईले औलालाई रिलिज गर्नुहोला, छोड्नुहोला यसरी। र तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो इफेक्ट तयारी भइसकेको छ। अब यहाँ चाहिँ म प्ले गर्न चाहन्छु, यसलाई ल्याएर यहाँबाट देख्न सक्नुहुन्छ। यसलाई म प्ले गर्न चाहन्छु, यहाँबाट प्ले गर्न होला र देख्न सक्नुहुन्छ यहाँ इफेक्ट बिस्तारै आइसकेको छ। र तपाईले एक्सन दिनु होला, आफ्नो एक्टिङ गर्नु होला। यसरी चाहिँ अलिकति हामीले रमाइलो बनाउन सक्छौं यसलाई चाहिँ। र देख्न सक्नुहुन्छ अब मैले फुकेपछि त्यो चाहिँ गायब हुन्छ, त्यतिबेला तपाईले औला चाहिँ उठाउनु होला। यसरी तपाईले बनाउन सक्नुहुन्छ। यो इफेक्ट तयारी भइसकेपछि तपाईले यहाँ टिकको संकेत देख्न सक्नुहुन्छ, यसमा चाहिँ टच गर्नु होला र माथितिर देख्न सक्नुहुन्छ यहाँ चाहिँ सेभ बटन रहेको छ। सेभ बटनमा टच गर्नु होला। त्यसपछि तपाईले यहाँ रेजोल्युसन चुज गर्न सक्नुहुन्छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो फुल एचडी रहेको छ, यसमा म टच गर्छु। यसमा म सेभ गर्न गइरहेको छु र यहाँ भिडियो तपाईको मोबाइलमा सेभ भइरहेको देख्न सक्नुहुन्छ। यसरी साथीहरु तपाईले आफ्नो भिडियोमा इफेक्ट दिएर भिडियोलाई सेभ पनि गर्न सक्नुहुन्छ। यहाँ डन बटनमा टच गर्नु होला। त्यसमा साथीहरु म फेरि अर्को भिडियोमा एउटा इफेक्ट राखेर देखाउन गइरहेको छु। एडिटमा जान्छु र यहाँ यो भिडियो म सिलेक्ट गर्न गइरहेको छु। यो भिडियोलाई सिलेक्ट गर्छु। यहाँ चाहिँ यो भिडियोलाई यहाँबाट म सिलेक्ट गर्छु। त्यस्तै न फेरि तलतिर यहाँ म टिकमा टच गर्छु र त्यसपछि यहाँ चाहिँ म इफेक्टमा जान्छु र त्यसमा यहाँ फेरि म्याजिकमा जान्छु र यसपालि यहाँ चाहिँ म यो इफेक्ट लिन्छु। पहिलो इफेक्ट देख्न सक्नुहुन्छ, यो पहिलो इफेक्टलाई म लिन्छु र त्यसपछि भिडियोलाई म प्ले गर्छु। यहाँ चाहिँ अब तपाईले एक्सन अनुसारले यहाँ टच गर्नु होला। फेरि भिडियोलाई यहाँ चाहिँ प्ले गर्नु होला र फेरि यहाँ एक्सन अनुसारले तपाईले टच गर्नु होला। ओके, सो फेरि यहाँ तपाईले यहाँ भिडियो प्ले गर्न सक्नुहुन्छ र एक्सन अनुसारले तपाईले यहाँ टच गर्नु होला। फेरि तपाईले प्ले गर्नु होला र टच गर्नु होला। यसरी तपाईले इफेक्ट राख्न सक्नुहुन्छ। अब तपाईले यहाँबाट यसलाई प्ले गरेर हेर्न सक्नुहुन्छ। यहाँबाट जस्तै यहाँ प्ले गरेर हेर्न सक्छौं हामी। यसरी साथीहरु तपाईले आफ्नो एक्सन अनुसारले चाहिँ पक्कै पनि तपाईले आफ्नो औलालाई टच गर्नु होला र त्यो इफेक्ट त्यहाँ लागू हुन जान्छ। तपाईले देख्न सक्नुहुन्छ कमालको भिडियो रहेको छ। यहाँ म पोज गर्छु। अब तपाईले यहाँबाट सेभ गर्नु होला, यहाँ टच गर्नु होला, माथितिर सेभ बटनमा टच गर्नु होला र यहाँ तपाईले फुल एचडी मा 1080p मा चाहिँ सेभ गर्न सक्नुहुन्छ। यसरी चाहिँ भिडियो सेभ भइरहेको देख्न सक्नुहुन्छ। यसरी तपाईले भिडियोमा इफेक्ट राखेर सेभ गर्न सक्नुहुन्छ। यहाँ डन बटनमा टच गर्नु होला। अब म देखाउन चाहन्छु साथीहरु तपाईले जुन भिडियोमा इफेक्ट दिनुभएको छ त्यो कहाँ सेभ भएर जान्छ त हाम्रो मोबाइलमा। म होममा टच गर्छु र यहाँ तपाईले देख्न सक्नुहुन्छ माई फाइल्समा जानु होला र त्यसपछि यहाँ चाहिँ भिडियोजमा जानु होला र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ वन्डर भिडियो भनेर एउटा फोल्डर बनेको छ। यहाँ चाहिँ वन्डर भिडियोमा जानु होला, टच गर्नु होला। यसरी साथीहरु तपाईले वन्डर भिडियो एप प्रयोग गरेर जुन भिडियोमा इफेक्ट दिनुहुन्छ त्यो इफेक्टलाई सेभ गरेको भिडियो तपाईले यहाँ प्राप्त गर्न सक्नुहुन्छ। हस् साथीहरु, यो भिडियोमा यति मात्रै। यदि यो भिडियो यहाँलाई राम्रो लागेको छ भने पक्कै पनि लाइक गर्नुहोला र सोशल मिडियाहरुमा शेयर गरिदिनुहोला। त्यस्तै न यहाँसँग कुनै पनि प्रश्न छ भने, कुनै पनि जिज्ञासा छ भने पक्कै पनि कमेन्ट बक्समा लेख्नुहोला। अन्तमा जाँदा साथीहरु तपाईहरुलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, ओनिक अज्ञात युट्युब च्यानललाई पक्कै पनि सब्स्क्राइब गरिदिनुहोला र बेल बटनमा टच गर्नुहोला नयाँ भिडियोहरुको यस्तै गरिन अपडेट हेर्नको लागि। तपाईहरुको समय शुभ रहोस् भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाइ, जय नेपाल।